देशमा संघीयता लागू भएसँगै संघीय गतिविधि पनि आरम्भ हुन थालिसकेका छन्। जुन उदाहरण सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिका चार स्थित कोर्कुमा भइरहेको रंगशाला निर्माणको कामले प्रष्ट्याएको छ। केन्द्रीय सरकारले आर्थिक वर्षको बजेट भाषणबाट एक गाउँपालिका एक खेल मैदान निर्माण गर्ने योजना अगाडि सारेसँगै खेलकुद विकासका लागि सरकारवालाहरू जोडिन थालेका छन्। सोही अनुसार गतिविधि सञ्चालन पनि हुन थालेका छन्। सोलुखुम्बुको एक दुर्गम स्थानमा स्थानीयवासी र गाउँपालिकाको समन्वयमा करिब 270 रोपनी भन्दा बढी जग्गामा रङ्गशाला निर्माण भइरहेको छ। स्थानीय जनताले उपलब्ध गराएको जग्गामा रङ्गशाला निर्माणका लागि गाउँपालिकाले डिपिआर गरेको छ। पालिकाले तयार पारेको डिपिआरलाई प्रदेश सरकारले रकम विनियोजन गरेर पूर्णता दिने प्रदेश सांसद बुद्धि कुमार राज भण्डारीले बताए। त्यसो भएकोले यो महिला खेल भलिबल प्रतियोगिता यहाँ सञ्चालन हुने, योभन्दा माथितिर पुरुष र ब्याडमिन्टन प्रतियोगिता हुने, त्योभन्दा माथितिर जहाँ हामीले उद्घाटन गऱ्यौँ कार्यक्रमको त्यहाँ फुटबल लगायत अन्य एथलेटिक खेलहरू हुने, करिकोरी 100 मिटरभन्दा लम्बाइ लामो भएको र 50 मिटरभन्दा अलिकति चौडाइ बढ्ता भएको खेल मैदान बनेको छ। त्यो खेल मैदानको डिपिआर पालिकाले तयार गरेको छ। त्यो पालिकाले तयार गरेको खेल मैदानलाई प्रदेश सरकारले एक पालिका एक खेल मैदान अन्तर्गतको रकमहरू हामीले विनियोजन गर्ने काम गरेका छौँ। यो वर्ष पनि 22 लाख प्रदेश सरकारबाट विनियोजन गरिदिएका छौँ। त्यसको नेतृत्व मैले गरेका छु। त्यो 22 लाखले यसपल्ट यो खेल मैदान त्योभन्दा ठुलो बनाउने या त्यसमा प्यारापिट बनाउने कामहरू भएको छ। रङ्गशाला निर्माणका लागि स्थानीयले निजी जग्गा निशुल्क उपलब्ध गराएका हुन्। करिब 35 घरधुरीले उपलब्ध गराएको जग्गामा अहिले रङ्गशाला निर्माणको काम भइरहेको छ। पछिल्लो समय खेलकुदबाट नेपालले विश्वमा चर्चा कमाइरहेको भन्दै खेलकुद विकासका लागि आफ्नै इच्छामा रङ्गशाला निर्माणका लागि जग्गा उपलब्ध गराएको जग्गा धनीहरू बताउँछन्। हामीले आफ्नो अब स्वतस्फूर्त आफ्नो मनले नै हामीले दिएको, अब जस अब भनौँ न समयअनुसार हामीले हरेक कुराहरू अब चाहिँ विकासको सिलसिलामा गर्नुपर्ने हुँदो रहेछ। त्यही भएर एउटा भनौँ न यो खेलकुदमा पनि अब विशेष अब राज्यले ध्यान दिइरहेको अवस्थामा हामीले पनि यो एउटा पालिका स्तरीय गाउँपालिका स्तरीय रङ्गशाला चाहिँ बनाउनुपर्छ भन्ने एउटा पालिकाको अब अवधारणालाई बुझेर चाहिँ हामीले जग्गा चाहिँ निशुल्क हामीले दिएका हौँ। 270 रोपनी भन्दा बढी क्षेत्रफलमा निर्माण हुन थालेको रङ्गशालामा 3 योजना रहेका छन्। फुटबल मैदानमा एथलेटिक्स ट्र्याक सहित निर्माणका कार्य अघि बढिरहेको छ। 3 मैदान मध्ये सबैभन्दा ठूलो फुटबल मैदान हुनेछ भने 1 मैदानमा पुरुष भलिबल कोर्ट सहित ब्याडमिन्टन कोर्ट बनाउने योजना रहेको छ। 1 मैदानमा भने महिला भलिबलको कोर्ट निर्माण गर्ने योजना रहेको छ। 2074-75 आर्थिक वर्षदेखि सुरु भएको रङ्गशालालाई अत्याधुनिक बनाउने योजना सहित एकैपटक ब्याडमिन्टन भलिबल र फुटबल खेल सञ्चालन गर्ने योजनाका साथ काम भइरहेको गाउँपालिकाका अध्यक्ष बुद्धि किरण राईले बताए। 2074-75 सालको आर्थिक वर्षबाट विनियोजित बजेटबाट सुरु भएको यो निर्माणाधीन रङ्गशाला हामी निकै अत्याधुनिक रङ्गशाला निर्माण गर्नको लागि हामीले तयारी गरिरहेका छौँ र यसमा विशेषतः एकैपटक महिला भलिबल, पुरुष भलिबल, ब्याडमिन्टन र फुटबल एकैचोटि खेलाउन मिल्ने गरी हामीले खेल मैदान तयारी गरिरहेका छौँ र आगामी वर्षका जो आर्थिक वर्षबाट प्रदेश सरकार सङ्घीय सरकारबाट पनि बजेट प्राप्त गरेर बजेट माग गरेर यो रङ्गशालालाई अत्याधुनिक रङ्गशाला निर्माण गर्नको लागि हामीले डिपिआर तयार गरिसकेका छौँ र त्यो अनुरूप काम भइरहेको छ। खेलकुद क्षेत्र लोकप्रिय भइरहेको अवस्थामा स्थानीय तहले पनि खेलकुद विकासका लागि देखाएको चासो उदाहरणीय छ। सबै स्थानीय तहबाट पनि यस्तै तदारुकता देखाए नेपाली खेलकुदमा भएको पूर्वाधार अभावको समस्या सुल्झिन धेरै वर्ष कुर्नु पर्दैन।